समुद्री सतहबाट करिब 2350 मिटर उचाइ र रुकुम सदरमुकाम खलंगाबाट 6 कोस दक्षिण पूर्वमा सामुदायिक रेडियो समावेशी छ। कार्तिक 17 गते रातिको भूकम्पले रेडियोको लागि बनाइएको कच्ची घरको भुइँ भासियो, पर्खाल भत्कियो, कम्प्युटर, माइक, रेकर्डर लगायतका उपकरण साध्य रहेनन्। गंगा बुढाथोकी, मेरो घर त्रिवेणी 2 सेनाखर्क पर्छ। म रेडियो समावेशी आवाजमा कार्यक्रम चलाउँछु। भूकम्प आउँदाखेरि बाहिर थिए, त्यो शिक्षक लाइसेन्सको एक्जाम दिन गएको थिएँ नेपालगंज। सायद यही हुन्थ्यो भने त मेरो काल पनि हुन्थ्यो। मेरै बेडमा पुरै माथिबाट त्यो चुली धप्केर मेरो सिरानीमा आथ्यो, कपडा लत्ता सबै पुरिएका थिए। म आउँदाखेरि भूकम्पको तेस्रो दिनमा टेन्ट मुनिबाट अस्थायी प्रसारण सुरु गरेको रेडियोले हिजो आज विपदको समयमा ध्यान दिनुपर्ने कुरा, देखिने चुनौतीको बारेमा विभिन्न सामग्री प्रसारण गर्दै आएको छ। स्टेशन म्यानेजर गोपाल ओली: एउटा मात्रै रेडियोको भवन छ डाडोमा। भवन मुख्य गरेर चाहिँ हाम्रो भवनको समस्या छ हैन, त्यसपछि अन्य रेडियोका इक्विपमेन्टहरुमा सबैमा समस्या नै छ। अहिले करेन्ट प्रभाव भएर कुनै पोर्टहरु, मिक्सरको कुनै पोर्टहरुले काम गर्दैन। कम्प्युटर पनि आमा सानो र्याममा चलाइराखेका छौं, कुनै बेला अड्डिएर रेडियो नै अफ भएर राखेका हुन्छ हैन। आर्थिक अभाव र कच्ची घर बनाउने चलन चल्तीलाई पछ्याइएका कारण रेडियोले क्षति बेहोर्नु पर्यो। अब नयाँ घर बनाउँदा भूकम्प प्रतिरोधी बनाइने रेडियो सञ्चालक समितिका अध्यक्ष राजेन्द्र पुन बताउनुहुन्छ। आर्थिक अभावको कारण हामीले यो भवन कच्ची भवन बनाएका हौं। अब भूकम्प प्रतिरोधी भवन, राम्रो भवन बनाउने सोच गरेका छौं। भूकम्पका कारण सबैभन्दा धेरै मानवीय क्षति जाजरकोटको नलगाड नगरपालिकामा भयो। वडा नम्बर 5 खन्टाकुरामा रहेको रेडियो नलगाडको भवनमा पूर्ण क्षति पुगेको छ। यसअघि जोडिएका कुनै पनि उपकरण काम लाग्ने छैनन्, तर पनि टेन्टबाट भए पनि केही दिनमा प्रसारण सुरु गर्ने तयारीबारे बताउँदै रेडियो सञ्चालक समितिका सचिव कुशल दर्लामी: सामुदायिक रेडियोको छाता संगठन जुन छ, अब त्यसले पनि हामीलाई सहयोग गर्ला भन्ने अपेक्षा गरिएको छ। त्यसैगरी पत्रकार महासंघ जाजरकोटले पनि हामीलाई सहयोग गर्छ। यो सञ्चार माध्यमहरूलाई के सपोर्ट गर्नुपर्ने त्यो हामीले अपेक्षा गरेका छौं। स्थानीय सरकारले पनि अब सपोर्ट गर्नुपर्छ, हामीले सुचारू गर्नुपर्छ, जसरी भए पनि यसलाई सञ्चालन गर्नुपर्छ। हामीले के गर्नुपर्छ हामी गर्छौं भनेर वडा अध्यक्षले पनि, यहाँको जुन वडा अध्यक्ष बद्री पन्त हुनुहुन्छ, उहाँले पनि हिजो बेलुका उहाँको र मेरो बसाइ भयो, रातभरि हामी सँगै बस्यौं। उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ कि जसरी पनि यसलाई दलीयमा ल्याएर एउटा कोठाबाट पनि सुचारू रेडियो बन्द भयो, बस्ने र खानेको टुङ्गो भएन। तर पनि पत्रकार टीका बीसीले भूकम्प प्रभावितको समस्याका बारे रिपोर्टिङको काम रोक्नु भएको छैन। धेरै घरहरू भत्केर चाहिँ मान्छे चिच्याउन थाले, मलाई बचाऊ भन्न थाले। त्यो बेला चाहिँ कतिलाई उद्धार गरियो, त्यो कतिलाई चाहिँ बचाउन सकियो, कतिलाई चाहिँ हामीले बचाउन सकेनौँ, घटनास्थलमै मृत्यु भयो। त्यसकारण त्यो समय देखेका हुनाले चाहिँ यति धेरै मानसिक हिसाबमा चाहिँ डर भयो, के रहेछ र भन्ने यति धेरै कस्तो कस्तो मलाई त अहिले पनि यो दिमाग फ्रेस हुन सकेको छैन अहिले पनि। तर त्यो समयमा पनि हामीले आफ्नो कर्महरू चाहिँ पूरा गर्यौं। भूकम्प अघिसम्म जाजरकोट सदरमुकामको खलंगा एफएम भाडाको घरबाट सञ्चालन हुँदै आएको थियो। त्यो घर पूरै भत्किँदा यूपीएस, मिक्सर लगायतका उपकरणमा क्षति पुगेको छ। टेन्ट माग्दा पनि नपाइएपछि रेडियो जाजरकोटको टेन्टको एउटा कुनाबाट प्रसारण सुरु गरिएको छ। रेडियोका स्टेशन म्यानेजर सरोज ओली: यस्तो विषम परिस्थितिमा पनि टोलीहरू आएर थोरै भए पनि रेडियो सञ्चालन गर्ने वातावरण मिलाइदिनु भएको छ। त्यसको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस अवस्थामा जहाँ अहिले हामी तिरपाल मुनि बसेका छौँ र रेडियो सञ्चालन गर्नुपर्ने अवस्था छ, दिनरात नभनेर हामी रेडियोकर्मीहरू यो तिरपाल मुनिबाट भूकम्प प्रभावित क्षेत्रबाट हामी जो जनतालाई सुशिक्षित बनाइरहेका छौँ। यसमा पनि थोरै भए पनि सरकारले अब हामी सामुदायिक रेडियोहरूको अवस्था हेरेर, जाजरकोटका रेडियोहरूको अवस्था हेरेर सरकारले भएको क्षतिहरूको यकिन विवरण मागेर थोरै भए पनि राहत दिन सक्यो भने अझै राम्रो हुने थियो। 2066 सालमा रेडियो हाम्रो पाइला जाजरकोटको रामजानकी टोलमा खुल्दा सल्यानको सल्ली बजारबाट सामान बोकेर ल्याइएको थियो। रेडियो स्थापनाको 1-2 वर्षपछि मात्रै खलंगामा पक्की घर बन्न थाले। रेडियोको भवन सुरक्षित नभएपछि हिजो आज टेन्ट मुनिबाट प्रसारण सुरु गरिएको छ। स्टेशन म्यानेजर लीला पौडेल। पहिलो पटकको भूकम्पले त त्यति असर पारेको थिएन, जब दोस्रो पटकको फेरि आयो पराकम्प त्यसले चाहिँ एकदम घर छेद विच्छेद अवस्थामा भइसकेको छ। छिया छ, अब बाहिरबाट देख्दा चाहिँ खासै चर्केको अलिअलि चर्केको देखिन्छ, तर भित्र चाहिँ माटो खसिराखेको छ। भित्रबाट तल्लो कोठामा चाहिँ माटो खसिराखेको छ, डर लाग्छ, भित्र गएर कार्यक्रम चलाउने अवस्था नै छैन। शारीरिक रूपमा अपाङ्गता भएका प्रेम बिसी रेडियो हाम्रो पाइलामा प्राविधिकको जिम्मेवारीमा हुनुहुन्छ। अस्थायी रूपमा टेन्टबाट रेडियो नचल्दासम्म उहाँ स्टुडियो जान सक्नु भएन। भूकम्पको सिकाइबारे उहाँको बुझाइ कस्तो छ त? अब यिनीहरू चाहिँ खुट्टा लाग्ने चाहिँ दौडिहाले के बाहिर, अब दौडिहाले मलाई चाहिँ समस्या हुन्छ नि त अलिकति, त्यही भावना चाहिँ श्रीमतीको सहायताले चाहिँ तल आइयो। पछि हामीले आफ्नो शरीरसँग लडिराखेका छौँ भने सूचना सम्बन्धी पनि हामी कसरी हुन्छ समुदायतर्फ पुर्याउनेमा चाहिँ हामी लागिरहन्छौँ होइन। अपाङ्ग मैत्री वातावरण छैन सर, यहाँ टेक्निसियनको काम त जतिखेर पनि कुरिराख्नुपर्छ नि त, अल टाइम कुर्नुपर्छ, अब कहिले इमर्जेन्सीमा छ्याप्पै खटिनुपर्छ। नेपाल पत्रकार महासङ्घ जाजरकोटका अनुसार जिल्लामा रहेका 21 जना रेडियोकर्मी भूकम्पबाट प्रभावित छन्। मेरो नाम सारदा पुन मगर, म बसेको घर अब गइहाल्यो, आधा गएको छ। सामानहरू पनि त्यहाँ धेरै सामानहरू चेपिरहेछ, केही सामानहरू निकाल्न सकिरहेको छैन। त्यो सामानहरू पुलिसको टिमहरूलाई बोलाएर पनि केही सामान त निकालिदिनु भयो, केही सामानहरू त्यो भित्र रहेका सबै सामानहरू त्यो खाटको आसनाको सामानहरू सबै त्यही रह्यो, अनि खाटमा रहेको कपडाहरू पनि त्यही छ, सबै चेप्या छ केही सामानहरू। अब त्यति बेला पनि बलबलै ज्यान जोगाइयो भनौँ, खुसी छु। मानसिक रूपमा परेको प्रभावका कारण कतिपय रातिमा निदाउन र दिनमा सजिलै खट्न सक्दैनन्, तर पनि उनीहरूले सूचना सम्प्रेषणको जिम्मेवारी राम्रोसँग निभाएको सामुदायिक रेडियो प्रसारक संघ अकोराबका केन्द्रीय सदस्य बालकुमार शर्मा बताउनुहुन्छ। भूकम्प गइसकेपछि तत्काल रेडियो स्टेसनहरू कति के क्षति भए त्यसको बारेमा चाहिँ हामीले बुझ्ने काम गऱ्यौँ र त्यो गर्दाखेरि जस्तो सम्बन्धित जिल्लाका नेपाल पत्रकार महासङ्घका साथीहरूसँग मार्फत चाहिँ र रेडियोको स्टेसन म्यानेजर र रेडियो सञ्चालक समितिका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क गरेर चाहिँ त्यहाँको तथ्याङ्कहरू चाहिँ लिने काम भयो र त्यो तथ्याङ्कहरू लिइसकेपछि अहिले हाम्रो केन्द्रीय समितिलाई जानकारी फोन मार्फत र फोटोहरू पनि पठाइयो। त्यसपछि केन्द्रीय अध्यक्षज्यू लगायत महासचिवज्यू लगायतको त्यहाँका हाम्रो कार्य समितिका साथीहरू र हामी प्रत्यक्ष रूपमा कुराकानी गरिसकेपछि सिआइएनको टेक्निकल टिमसँग पनि यहाँको अवस्था बारेमा जानकारी गराइसकेपछि अहिले जाजरकोटमा सिआइएनको टिम पनि आएको छ, प्राविधिक टिम पनि यहाँ छ र अहिले तत्काल जाजरकोट लगायत रुकूम पश्चिमका जिल्लामा जति पनि रेडियोलाई क्षति भएको छ ती रेडियोहरूलाई सञ्चालन गर्नका लागि हामीले प्रयास गरिराखेका छौँ। भूकम्प प्रतिरोधी भवन बनाउन सडक र ढुवानी सुविधाले साथ नदिएका कारण क्षति बेहोर्नु परेको रेडियो सञ्चालकहरू बताउँछन्। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले भूकम्प लगत्तै प्रभावित रेडियोका लागि स्थलगत रूपमै प्राविधिक सुविधा दिन सहजीकरण गरेको थियो। अकोराबकै पहलमा भूकम्पका कारण प्रभावित रेडियो र रेडियोकर्मीलाई यूनेस्को सहयोगमा आवश्यकताअनुसार प्राविधिक उपकरण, क्षमता विकास र मनोपरामर्श सेवा दिने तयारी गरिएको छ।